मुडलमा कोर्स बनाउने तालिम सम्बन्धी श्रृङ्खलाको यो 9 भागमा यहाँलाई स्वागत छ र यो भागमा यहाँहरूले विद्यार्थीसँग कसरी कम्युनिकेसन गर्ने अथवा विद्यार्थीहरूलाई कसरी इमेल अथवा चाहिँ कुनै सूचना पठाउने र उनीहरूले पठाएको सूचना र जानकारी कसरी प्राप्त गर्ने भन्ने बारेमा छलफल गर्नेछौँ। यसका लागि हामी आफ्नो कोर्समा प्रवेश गर्नुपर्छ। कोर्समा प्रवेश गरिसकेपछि सम्बन्धित कोर्सभित्र जाने अझै विषयभित्र अनि र विषयभित्र आफ्नो कोर्समा इनरोल भएका पार्टिसिपेन्टहरूको लिस्ट हेर्नको लागि यो हो देब्रेतिरको मेनु पार्टिसिपेन्टमा जान सकिन्छ। यहाँले देख्न सक्नुहुन्छ यो कोर्समा पार्टिसिपेन्टको संख्या 103 छ अनि अब यो पार्टिसिपेन्टहरू सबै 103लाई नै सेलेक्ट गरेर एकैपटक एउटै समाचार अथवा खबर लेख्नु पऱ्यो भने अथवा सूचना पठाउनु पऱ्यो भने सेलेक्ट अल गर्ने र सबै 103जनालाई नै सिस्टमले सेलेक्ट गर्छ र अनि त्यसपछि विथ सेलेक्टेड युजर्स भनेर लेखिएको छ। के गर्ने हो अब यहाँनिर एउटा सेन्ड मेसेज, एड न्यू नोट, त्यस्तै गरी यो पार्टिसिपेन्टको टेबल डाउनलोड गर्ने अथवा अरू के गर्न चाहनुहुन्छ त्यो गर्न मिल्छ, एडिट गर्ने, डिलिट गर्ने आदि इत्यादि गर्न मिल्ने हुन्छ यहाँ। त्यसैले अब सूचना पठाउनको लागि, मेसेज पठाउनको लागि सेन्ड मेसेज गर्ने र यो बक्समा चाहिँ मेसेज टाइप गर्ने, मेसेज टाइप गरिसकेपछि सेन्ड मेसेज टु 103 पिपुल भनेर हामीले चाहिँ यहाँ लेखिएको मेसेज चाहिँ एकैचोटि सबै विद्यार्थीलाई पठाउन सकिन्छ। यो एकैचोटि सबैलाई पठाउने तरिका भयो। अब सेलेक्टेडलाई मात्रै पठाउनु पऱ्यो भने चाहिँ भनेको 103जना मध्येबाट 3-4जनालाई मात्रै पठाउने, यी सबै 103मध्येबाट केही छानिएका व्यक्तिहरूलाई मात्रै पठाउने, यो हो सेलेक्टेडलाई पठाउने भन्ने कुरा। यो गर्नको लागि चाहिँ पहिला त डिसेलेक्ट गर्नु पऱ्यो, सबै सेलेक्टेड छन् यिनीहरूलाई चाहिँ अब डिसेलेक्ट गर्नु पऱ्यो। डिसेलेक्ट गर्नको लागि चाहिँ यहाँ माथिबाट यो बटनलाई क्लिक गर्ने, अब सबै डिसेलेक्ट भयो। अब डिसेलेक्ट भइसकेपछि अब 3-4जनालाई मात्र पठाउने हो भने जतिजनालाई जो जसलाई पठाउन खोजिएको त्यसलाई मात्रै छानेर यसरी सेलेक्ट गर्ने, जस्तै यहाँ 4जना छनौटमा पऱ्यो भने यी 4जनाको लागि फेरि चुज गर्ने र अनि त्यसपछि सेन्ड मेसेज गर्ने, अनि यहाँ चाहिँ सेन्ड मेसेज टु 4 पिपल भनेर लेखेको छ र यहाँ मेसेज लेख्ने र सेन्ड भनेर सेन्ड मेसेज टु 4 पिपल भनेर क्लिक गर्ने। यति गरेपछि हामीले मेसेज पठाउन सक्छौँ। यो विद्यार्थीहरूलाई मेसेज पठाउने सबैभन्दा सजिलो र उत्तम तरिका हो। त्यसै गरी विद्यार्थीहरूले उत्तर गरे, एन्सर गरे, रिप्लाई गरे भने चाहिँ यहाँहरूलाई शिक्षकहरूलाई चाहिँ यहाँ माथि मेसेजिङ ड्रायर भन्नेमा यहाँ मेसेज आउँछ, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मेसेजको अलर्ट पनि यहाँबाट हुन्छ। यदि यहाँले मोबाइल एप्लिकेसनको पनि प्रयोग गर्नुभयो डाउनलोड गरेर भने मुडलको मोबाइल एप्लिकेसनबाट पनि मोबाइलमा अलर्ट घन्टी बज्ने सेटिङ गर्नुभएको छ भने त्यो एपबाट अलर्ट पाउनुहुन्छ। यसरी विद्यार्थीहरूलाई हामीले लर्निङ सिस्टमबाट कम्युनिकेट गर्न सक्छौँ। विद्यार्थीहरूसँग कम्युनिकेसन गर्ने यो तालिम सामग्रीका बारेमा केही यहाँहरूको जिज्ञासा, थप पृष्ठपोषण अथवा फिडब्याक त्यस्तो भएमा कमेन्ट बक्समा लेख्नुहोला र यसपछिका नयाँ श्रृङ्खलाहरूको अटोमेटिक अपडेट प्राप्त गर्नको लागि, यस्तै नयाँ तालिम सामग्रीहरू प्राप्त गर्नको लागि र प्राप्त भएपछि त्यसको सूचना पनि प्राप्त गर्नका लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा दबाउन नबिर्सिनुहोला।